यो दृश्य हो काठमाडौँको न्यू रोड गेट नजिकैको। यहाँ धमाधम सडक कालोपत्री गरिँदैछ। तीन चारवटा लोडर, टिप्पर र अन्य इक्विपमेन्ट परिचालन गरी दर्जनौ कामदार खटिरहेका छन्। सडक निर्माणमा खटिएका यी कर्मचारी, सडक प्राविधिक तथा अपरेटरका साथै अन्य कामदारहरू चर्को घामको कुनै प्रवाह नगरी काम गरिरहेका छन्। लकडाउनमा सडक खाली भएको मौका छोपी सडक स्तर उन्नति गर्न व्यस्त बनेका हुन्। यसै गरी अहिले काठमाडौँका थुप्रै मुख्य तथा सहायक सडकहरूमा कालोपत्रे भइरहेको छ। लकडाउन हुनु पूर्व टेन्डर भएर निर्माण चरणमा पुगेका सडक मर्मतको कामलाई निरन्तरता दिएको सडक विभागले जनाएको छ। कालीमाटी, त्रिपुरेश्वर, सुन्धारा, जमल, लैनचौर लगायतका क्षेत्रमा कालोपत्रेको योजना अघि बढाइएको छ। यो पार्टमा चाहिँ हामीले हिजो थापाथलीदेखि त्रिपुरेश्वरसम्म सकायौँ, अनि त्रिपुरेश्वरदेखि सुन्धारासम्म चाहिँ अस्ति सिजिङ पिनको सवारीको बेलामा चाहिँ भइसकेको काम भइसकेको थियो। त्योसँगै कन्टिन्यू गर्दै अब हामी लैनचौरसम्म, त्यसपछि लाजिम पार्टमा अलिकति बिग्रेको सेक्सन छ, थोरै त्यो पार्टमा गर्छौँ। सडक कालोपत्रे गरिसकेपछि रोड मार्किङको काम पनि सँगै हुने विभागले जनाएको छ। त्यो चाहिँ अब हामी ओभरले सकिसके पछाडि रोड मार्किङ पनि लगत्तै भइहाल्छ। त्यो काम गर्नलाई पनि हामीले रातिमै गर्ने गर्थ्यौँ, अनि सेट हुन पनि नपाउने, रङ लाउने बित्तिकै गाडी कुद्ने, गाडीलाई रोक्न नसकिने हुँदाखेरि टिकाउ नहुने अथवा त्यसको पर्फर्मेन्स जति हो त्यति नआउने गरिरहेको थियो। अब अहिले चाहिँ सवारी साधन एकदम न्यून छ, अब दिउँसोमा पनि गर्न सकिन्छ, एकदम सहज छ। कालोपत्री गरिएपछि सडकमा भएको खाल्डा खुल्डी पुरिएका छन् भने सडक सफा, चिल्ला र चिटिक्क देखिएका छन्। सम्बन्धित विभाग वा मन्त्रालयको नेतृत्व सम्हालेका व्यक्ति वा समूहले चासो देखाएमा चुनौतीका बीच पनि योजना ल्याउन सकेमा परिणाम देखाउन सकिन्छ भन्ने यो गतिलो उदाहरण हो। दर्शक वृन्द, लकडाउनको समयको सदुपयोग गर्दै अहिले काठमाडौँका सडक रेखाङ्कन गर्ने कामसँगै कालोपत्री गर्ने काम पनि धमाधम भइरहेको छ। क्यामेरा पर्सन सञ्जय घिमिरेको साथमा सम्वेक बस्नेत, काठमाडौँ।